नमस्कार देश संचार साँझमा स्वागत छ सुरु गरौँ आजका मुख्य समाचारबाट कम <द्णागा> नम्बर ल्याएको भन्दै विद्यार्थीको हात बेडले चिर्ने शिक्षिका पक्राउ विद्यालयले पनि गर्यो बर्खास्त कोरोना भाइरस बारे उत्पन्न गरिएका हल्ला र प्रचारबाजीमा नलाग्न गृह मन्त्रालयको आग्रह फिटफाटमा नजान सुझाव कोरोना भाइरसका कारण नब्बे देशका एक लाख भन्दा बढी संक्रमित र कोरोना भाइरसका कारण फ्रेन्स लिग वान फुटबल अन्तर्गत पिएससी को खेल स्थगित परीक्षामा कम नम्बर ल्याएको भन्दै विद्यार्थीलाई आफ्नै हात बेडले चिर्न लगाएर निर्मम सजाय दिने काठमाडौँ जडीबुटी स्थित जागृति एकाडेमिकी शिक्षिका सीता लक्ष्मी कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ महानगरीय प्रहरी वृद्ध वानेश्वरले शिक्षिका कर्मचारीलाई शनिबार पक्राउ गरेको हो काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तम राज सुवेदीले आरोपित शिक्षिकालाई उनकै घरबाट पक्राउ गरिएको बताए यसअघि विद्यालयले पनि शिक्षिकालाई बर्खास्त गरिसकेको जनाएको छ सामाजिक शिक्षाको परीक्षामा कम नम्बर ल्याएको भन्दै शिक्षिका सीता लक्ष्मी कर्मचारीले बिहिबार कक्षा छ र सातमा अध्ययनरत चौतिसजना विद्यार्थीलाई ब्रेडले हात चिर्न लगाएकी थिइन् विद्यालयका अनुसार गत साता शिक्षिका कर्मचारीले परीक्षा लिएकी थिइन् परीक्षा लिनु अगाडिदेखि नै उनले कम नम्बर ल्याउने विद्यार्थीलाई हात चिर्नुपर्ने धम्की दिएकी थिइन् नतिजा सुनाएपछि बिहिबार कर्मचारीले कम नम्बर ल्याउने विद्यार्थी आफैले हात चिर्नुपर्ने भन्दै सजाय दिएकी हुन् विद्यार्थीले सिसा कलम तिखा प्रयोग गर्ने ब्लेडले हात छिरेका थिए बिस पूर्णाङ्कको परीक्षा लिएकोमा पन्ध्रभन्दा कम नम्बर ल्याउने विद्यार्थीले शिक्षिका कर्मचारीको दबावपछि हात छिरेका हुन् घटना सार्वजनिक भएपछि एकाडेमीले विज्ञप्ति जारी गर्दै कर शिक्षिका कर्मचारीलाई अवकाश दिएको जानकारी दिएको हो उनी बाह्र वर्षदेखि एकाडेमीमा पढाउँदै आएकी थिइन् गृह मन्त्रालयले कोरोना भाइरसबारे उत्पन्न गरिएका विभिन्न प्रकारका हल्ला र प्रचारबाजीमा नलाग्न आग्रह गरेको छ गृह मन्त्रालयले शनिबार सूचना जारी गरेर कोरोनाबारे सम्पूर्ण समाचारको पछि नलाग्न सचेत गराएको हो मन्त्रालयले जारी गरेको सूचनामा हालसम्म नेपालमा कोभिड उन्नाइस सङ्क्रमण भएका व्यक्तिहरू पत्ता नलागेको र यस सम्बन्धमा उत्पन्न गरिएका हल्ला र प्रचारबाजीमा पछाडि नलाग्न आग्रह गरेको हो कोरोना बारे अनावश्यक फर्म फैलाएर उपभोग्य वस्तु कालो बजारी नगर्न मन्त्रालयको सुझाव छ यदि कहीँ कतै त्यस्तो फेटिए सम्बन्धित निकायमा खबर गर्न समेत मन्त्रालयले आग्रह गरेको छ साथै फिटबाड हुने स्थानमा नजान मन्त्रालयले सुझाएको छ अस्पताल आसपासमा रहेका औषधि पसलले मास्क लुकाएको र महँगोमा बेचिएको पाइएपछि दुई लाखका दरले जरिवाना तिराइएको छ शुक्रबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोलीले वीर अस्पतालमा रहेको आयुष फार्मेसीले मास्क लुकाएको र धेरै मूल्यमा बेचिरहेको फेटाएको थियो यस्तै क्षेत्रपाटीमा रहेको आइज्याक हस्पिटेक सपोर्टलाई पनि कारवाही गरिएको छ यी दुवै औषधि पसललाई जनै दुई लाखका दरले जरिवाना तिराइएको विभागले जनाएको छ उक्त औषधि पसलहरूले मास्कको अभाव सिर्जना गरेकाले कारवाही गरिएको विभाग प्रवक्ता रविन्द्र आचार्यले बताएका छन् त्यस्तै शुक्रबार नै क्षेत्र पार्टीकै क्षेत्रपाटीकै मेडिको सर्जिकललाई बिस हजार रुपैयाँ र महाबौद्धमा रहेको आरएफ फार्मेसीलाई दस हजार रुपैयाँ जरिवाना तिराइएको छ उक्त पसलहरूले बेचिरहेको मास्कको खरिद बिल देखाउन नसकेपछि तत्कालै जरिवाना तिराइएको आचार्यले बताए विभागले पछिल्ला केही दिनदेखि औषधि पसलहरूमा अनुगमनलाई तीव्र पारेको जनाएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा राम्रो सुधार भइरहेको चिकित्सकहरूले बताएका छन् यही फागुन एक्काइस गते त्रिवी शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीलाई नर्मल खाना दिन थालिएको र सामान्य हिटल गराउनका साथै फिजियोथेरापी गरिरहेको अस्पतालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ यस्तै उनका फाइटर र ल्याब सूचाङ्कहरू सामान्य रहेका छन् प्रधानमन्त्रीलाई मिर्गौलादेकी समीक्षा सङ्ग्रहको स्वास्थ्यमा पनि राम्रो सुधार भइरहेको चिकित्सकहरूले बताएका छन् यस्तै चीनका राष्ट्रपति सी जिङपिङले प्रधानमन्त्री केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन् राष्ट्रपति सीले प्रधानमन्त्री ओलीलाई एक सन्देश पठाएर हालै उनले मृगौला प्रत्यारोपण गरेको जानकारी प्राप्त भएको उल्लेख गर्दै चीन सरकार त्यहाँका जनता र स्वयं तर्फबाट प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभको कामना गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन् सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको त्रिवी शिक्षण अस्पतालमा बुधबार मृगौला प्रत्यारोपण गरिएको थियो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा हुने कालो बजारी नियन्त्रणका लागि सबै नागरिक अनुगमनकर्ता बन्नुपर्ने बताएका छन् शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा बोल्दै मन्त्री फट्टले खाना पकाउने ग्यास पेट्रोलियम पदार्थ नुन चिनी लगायतका अत्यावश्यक वस्तुहरू बजारमा पर्याप्त रहेको र कसैले लुकाएर कालोबजारी गरेको पाइए मन्त्रालयमा फोन गर्न आग्रह गरेका हुन् कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले बजारमा कुनै पनि वस्तुको अभाव नरहेको बताए सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जुनसुकै हालतमा पनि वर्तमान सरकारलाई सफल बनाउनु पर्ने बताएका छन् प्रेस संगठन नेपाल उपत्यका प्रदेश कमिटीको शपथ ग्रहण कार्यक्रममा बोल्दै प्रवक्ता श्रेष्ठले सरकारलाई सफल बनाउन नसके कम्युनिस्ट आन्दोलन धेरै पछाडि पर्ने बताएका हुन् कार्यक्रममा नेकपा बागमती प्रदेश इन्चार्ज अष्टलक्ष्मी साक्यले निरङ्कुस्ता र सामन्तीवाद अन्त्य गरी समाजवादी स्थापना गरी अगाडि बढिरहँदा व्यवहार सोच र चिन्तन परिवर्तन गर्न नसके लक्ष्यमा पुग्न नसकिने बताइन् कोरोना भाइरस अर्थात् कोभिड उन्नाइसको संक्रमण विश्वका कम्तीमा नब्बे देशमा फैलिएको छ हालसम्म कोभिड उन्नाइसका कारण विश्वभर संक्रमित हुनेको सङ्ख्या एक भन्दा बढी पुगेको छ यस्तै विश्वभर चौतिस भन्दा बढी मानिसको मृत्यु भएको छ संक्रमित तथा मृत्यु हुनेमा अधिकांश मानिस चीनका छन् चीनमा अहिले नयाँ संक्रमणको दर कम हुँदै गएको छ तर मध्यपूर्वको इरान तथा युरोपको इटालीमा अवस्था थप सङ्कटपूर्ण बन्दै गएको छ इटालीमा अहिलेसम्म एक सय जनाको मृत्यु भएको छ यस्तै इरानमा हालसम्म एक सय चौबिसजनाको मृत्यु भएको सरकारी अधिकारीले बताएका छन् इरानमा शुक्रबार एकै दिन एक हजार जनामा कोरोनाको सङ्क्रमण देखिएको छ तर चीनमा भने शुक्रबार जनामा नयाँ सङ्क्रमण पुष्टि भएको हो कोरोना भाइरस सङ्क्रमण देखिएका मुलुकहरूका नागरिकलाई भुटान प्रवेशमा रोक लगाइएको छ भुटान सरकारले त्यस्ता मुलुकका नागरिकका लागि कुनै पनि किसिमका भिजा उपलब्ध नगराउने निर्णय गरेको भुटानको सरकारी सञ्चार माध्यम क्युन्सेलले जनाएको छ प्रधानमन्त्री डाक्टर लोते छिरिङले दुई साताका लागि उक्त प्रतिबन्धको घोषणा गरेका हुन् कोरोना भाइरस देखेका मुलुकका नागरिक मात्र होइन ना। उक्त मुलुकको यात्रा गर्ने जो कोहीलाई यो नियम लागू हुने भुटान सरकारले जनाएको छ भुटानले पनि सबै किसिमका सार्वजनिक कार्यक्रमहरूमाथि प्रतिबन्ध लगाएको छ साउदी अरेबियाको राजपरिवारका तीन उच्च सदस्यहरू पक्राउ परेका छन् राजपरिवारका उच्च सदस्यहरूलाई शुक्रबार बिहान पक्राउ गरिएको न्युयोर्क टाइम्स र वाल स्ट्रिट जर्नलले उल्लेख गरेका छन् पक्राउ पर्नेमा राजाका कान्छा कान्छापाई राजकुमार अहमद बिन अब्दुल लहाजविज पूर्व युवराज मोहम्मद बिन नायफ र रा, राजकुमार नवाफ बिन नायफ रहेका छन् राजपरिवारका शीर्ष सदस्यलाई पक्राउ गर्नका लागि युवराज मोहम्मद बिन सलमानले निर्देशन दिएको बताइएको छ अब खेल समाचार फ्रेन्च लिग वान फुटबल अन्तर्गत शनिबार रातिका लागि तय भएको पेरिस सेन्ट जर्मन पिएससी र स्ट्यार्सबर्ग बिचको खेल स्थगित भएको छ विश्वभर सङ्क्रामक रूपमा फैलिएको कोरोना भाइरसका कारण खेल स्थगित भएको हो फ्रान्समा शीर्ष लिगको खेल कोरोना भाइरसका कारण रोकिएको यो पहिलो पटक हो शुक्रबारसम्म फ्रान्समा छ सय तेह्रजनामा कोरोना सङ्क्रमण देखिएको छ भने नौजनाको मृत्यु भइसकेको छ यस्तै स्थगित भएको खेल कहिले हुनेछ भन्नेबारे खुलाइएको छैन आजलाई देश सेती भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ थप समाचारका लागि हाम्रो वेबसाइट डब्लुडब्लुडब्ल्यु डट देश डट दे कम हेर्न युट्युब च्यानल देश देशसञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश लाइक गर्न सक्नुहुनेछ